नमस्कार, यो एबी न्यूज रेड अलर्ट हो। हामीले लगातार सम्बन्धित क्षेत्रमा सजग र सचेत गराउनका लागि विभिन्न क्षेत्रका व्यक्तिहरू र सम्बन्धित पदाधिकारीसँग संवाद गर्दै आएका छौं र विभिन्न पहिरो बाढी प्रभावित क्षेत्रबाट त्यहाँको अवस्थाको विषयमा पनि जानकारी गराइरहेका छौं। 3 दिन यता सक्रिय भएको मनसुन आज केही सुधारको संकेत देखा परेको छ। यद्यपि आज पनि केही स्थानमा आंशिक तथा मध्यम वर्षाको सम्भावना भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशका केही शहरमा अहिले मौसममा सुधार आएको छ र केही ठाउँमा आंशिक पानी परिरहेको छ भने केही ठाउँमा घाम लाग्ने संकेत देखा परेको छ। तर प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 5 का केही स्थानमा र तराईका क्षेत्रमा नदी तथा खोलामा पानीको बहाव बढेको जानकारी आएको छ। आज पनि हामी देशभरका कुन ठाउँमा के भइरहेको छ र कुन ठाउँमा कुन निकायले कस्तो खालको व्यवस्थापनको प्रयास गरिरहेको छ, जोखिम न्यूनीकरणको लागि के गरिँदैछ र बाढी पहिरो गएका क्षेत्रमा अहिले के भइरहेको छ, यही विषयमा सम्बन्धित क्षेत्रबाट जस्ताको तस्तै प्रत्यक्ष सम्बन्धित व्यक्तिबाट जानकारी गराउनेछौं। नेपालमा जेठको 30 गतेबाट मनसुन सक्रिय भएको थियो। त्यसयता लगातार वर्षा भइरहेको छ र वर्षाले गर्दा अहिलेसम्म ठूलो धनजनको क्षति भएको छ। पछिल्ला केही दिनमा मात्रै 114 जना व्यक्तिको बाढी पहिरो र डुबानका कारण ज्यान गएको छ। त्यसैगरी 50 भन्दा धेरै व्यक्ति बेपत्ता भएको जानकारी आएको छ। सिन्धुपाल्चोकमा बेपत्ता भएका केही व्यक्ति, त्यसैगरी सङ्खुवा सभामा बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य रोकिएको छ र त्यहाँ अहिले स्थानीय प्रशासनले केही स्थानीयलाई लगाएर अनुसन्धान र खोजबिनको काम अगाडि बढाए पनि व्यक्तिहरूको उत्खनन गर्ने काम भने बेपत्ताहरूको खोजी कार्य प्रभावकारी तरिकाले अगाडि बढ्न सकेको छैन। 23 जिल्लामा 114 जना व्यक्तिको ज्यान गएको खबर जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन विभागले जनाएको छ र 9 जिल्लामा 50 भन्दा धेरै व्यक्ति बेपत्ता भएका छन्। धादिङका विभिन्न ठाउँमा पहिरो जाँदा पृथ्वी राजमार्ग अवरुद्ध बनेको छ र मोवा खोलाको पुल जोखिममा परेको भनिएको छ। त्यहाँको पछिल्लो अवस्थाको जानकारीको लागि संवाददाता बद्री अधिकारी सम्पर्कमा रहनु भएको छ। बद्री, धादिङको विभिन्न ठाउँमा राजमार्ग अवरुद्ध भएको थियो र त्यो मोवा खोला पुल सञ्चालन गर्नको लागि पनि केही गृह कार्य भएको बुझिएको छ। पछिल्लो अवस्था के हो, के प्रयास भइरहेको छ? गए राति परेको अविरल वर्षाको कारणले राजमार्ग क्षेत्रको 16 स्थानमा पहिरो गएको थियो। राजमार्ग क्षेत्रको यो तालिसे, चरौदी, गलौदी, जरेखेत, बेलखु, फुर्के खोला, सोती खोला, बाँदरे मोड, जवाङ खोला लगायतको स्थानहरूमा गए रातिको अविरल वर्षाको कारणले पुनः पहिरो खसेर सडक अवरुद्ध भएको थियो र उक्त स्थानहरूमा अहिले सडक सरसफाई गरेर एकतर्फी रूपमा यातायात सञ्चालन गर्न सकिने भन्ने जानकारी प्राप्त भएको छ। यो चितवन बद्री तत्काल सडक सञ्चालन गर्न सकिने हो कि एकतर्फी सञ्चालन गर्न सकिने विषयमा प्राविधिक टोलीले बताएको, यसको सञ्चालन गर्नको लागि कति जति समय लाग्ने जानकारी छ? यो चितवन र धादिङको सिमानाको मौवा खोलाको पुलमा अलिकति पुल मर्मतको कार्य जारी भइरहेको छ। त्यो स्थान बाहेक अन्य स्थानमा चाहिँ एकतर्फी यातायात सञ्चालन गर्न सुरु अलि बिहानैदेखि चाहिँ बाटो सरसफाई गरेको कारणले अन्य स्थानमा चाहिँ एकतर्फी यातायात सञ्चालन भएको भन्ने जानकारी प्राप्त भएको छ र यो चितवन र धादिङको सिमानाको मौवा खोलाको पुलमा चाहिँ हिजो राति 11 बजेसम्म पनि यो काम पुल मर्मतको कार्य भइरहेको र अहिले बिहान 7 बजेदेखि नै 100 जना भन्दा माथिको सुरक्षाकर्मी, लेबर, सडक विभागको जेसीबी लगायतले चाहिँ यो पानीको बाब हटाउने काम भइरहेको भन्ने अहिले जानकारी प्राप्त भएको छ। मैले केही समय अगाडि धादिङका प्रमुख जिल्लाधिकारी आसमान तामाङलाई टेलिफोन सम्पर्क गरेको थिएँ। उहाँहरू अहिले फिल्डमै हुनुहुन्छ र उहाँहरूले अहिले चाहिँ यो ग्याबिङ बक्स राखेर चाहिँ पुल मर्मत गर्ने कार्य भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। मोवा खोलाको पुल मर्मत गर्नको लागि कति जति समय लाग्ने अनुमान गरिएको छ?
आज मौसमले साथ दियो भने अहिलेसम्म मौसमले साथ दिइरहेको भन्ने जानकारी प्राप्त भएको छ र उहाँहरूले बेलुकासम्म यातायात सञ्चालन गर्न सक्ने वातावरण बनाउन सकिन्छ कि भन्ने हिसाबमा काममा जुटिरहनु भएको छ। पहिरो झरिरहेको ठाउँमा थप पहिरो झर्न सक्ने सम्भाव्यताको विषयमा प्राविधिक टोलीले के बताइरहेको छ? त्यस ठाउँमा जोखिम न्यूनीकरणको लागि के गरिँदैछ? विष्णुजी, अहिले जिल्लाको समग्र कुरा बताउनु पर्दाखेरिमा जिल्लामा चाहिँ 71 घर चाहिँ स्थानान्तरण भइसकेका छन्। म जुन जानकारी गराउन चाहन्छु, गल्छी गाउँपालिका वडा नम्बर 7 भल्टारमा 5 घर चाहिँ छिमेकीको घरमा स्थानान्तरण भएका छन् पहिरोको कारणले। गजुरी गाउँपालिका 2 सुन्दर गाउँमा 9 घर स्थानान्तरण भएका छन्। उनीहरू गजुरी गाउँपालिकाको सिटिभिटीको कार्यालयमा स्थानान्तरण भएका छन्। सिद्धालेख गाउँपालिका वडा नम्बर 7 भरे डाँडामा 19 घर स्थानान्तरण भएका छन्। उनीहरू कुण्डेश्वर माविमा स्थानान्तरण गरेर बसिरहेका छन्। त्यसै गरी त्रिपुरा सुन्दरी गाउँपालिका हिजो जुन 3 जनाको मृत्यु पनि भएको थियो उक्त स्थान गोलाङमा, त्यहाँ अहिले 3 घर स्थानान्तरण भएका छन्। उनीहरू अहिले नजिकैको महादेव मन्दिरमा चाहिँ उहाँहरू बसिरहनु भएको छ। त्यसै गरी नीलकण्ठ नगरपालिका वडा नम्बर 14 देउराली गाउँमा 2 घर स्थानान्तरण भएका छन्। उनीहरू छिमेकीको घरमा बसिरहेका छन्। बेनीघाट रोरन गाउँपालिका वडा नम्बर 3 आठ फर्कमा 20 घर स्थानान्तरण भएका छन्। उनीहरू नजिकैको कन्यादेवी स्कुलमा स्थानान्तरण गरेर बस्नु भएको छ। त्यसै गरी सिद्धालेख गाउँपालिका 7 भैँसेमा 7 घर स्थानान्तरण भएका छन्। उनीहरू जमुना डाँडामा त्रिपालमा घर बनाएर अहिले बसिरहेको छन्। बेनीघाट रोराङ गाउँपालिकाको 10 वडा नम्बर 10 जङ खोलामा 1 घर स्थानान्तरण भएका छन्। उनीहरू छिमेकीको घरमा बसेका छन्। त्यस्तै गरी बेनीघाट रोराङकै अन्य 5 स्थानमा चाहिँ 5 घर स्थानान्तरण भएको छन्। उनीहरू आफन्त र छिमेकीको घरमा बसेर अहिले जिल्लामा चाहिँ 71 घर चाहिँ स्थानान्तरण भइसकेको अवस्था छ। बद्री, अन्य जोखिमयुक्त आकलन गरिएका क्षेत्रहरू कुन कुन छन् र अब कति बस्तीलाई स्थानान्तरण गर्न आवश्यक देखिएको भनेर विपद व्यवस्थापन निकायले बताएको छ? अहिलेसम्म अब स्थानान्तरण गर्न आवश्यक 71 घर लाई चाहिँ आवश्यक ठानेर उहाँहरूले स्थानान्तरण गरिसक्नु भएको छ र थप त्यस्तो कुराकानी आयो भने तत्कालै स्थानान्तरण गर्नको लागि चाहिँ स्थानदेखि जनशक्ति तयारी अवस्थामा राखिएको विपद व्यवस्थापन समिति धादिङले बताएको छ। बद्री, अहिले त सडकबाट पहिरो झरेको ठाउँमा पहिरो पन्छाएर एकतर्फी सवारी सञ्चालन गर्ने अवस्था सिर्जना गरिएको छ। त्यहाँ थप पहिरो खस्ने विषयमा प्राविधिक टोलीले के बताइरहेको छ र त्यहाँ पहिरो खसेको अवस्थामा तत्काल पहिरो हटाउन वा पहिरो खस्न नदिनको लागि के प्रयास हुँदैछ? अहिले अब आज बिहानबाट चाहिँ धादिङमा पानी परेको अवस्था छैन। त्यो भएको कारणले अब पहिरो खसिहाल्छ कि भन्ने हिसाबमा चाहिँ अब पानी थप भएन भने पहिरो खस्दैन कि भन्ने हिसाबमा कुराकानी आएको छ। तैपनि पहिरो खसेर बाटो अवरुद्ध हुने बित्तिकै तत्कालै सडक सुचारू गर्नको लागि चाहिँ सडक विभागको जेसिबीहरू र सुरक्षाकर्मी र स्थानीय निकायका जनसेवकहरू चाहिँ तयारी अवस्थामा राखिएको बताइएको छ। धन्यवाद बद्री। यहाँसँग हामी अद्यावधिक जानकारी लगातार लिनेछौँ। हाम्रा संवाददाता बद्री अधिकारी धादिङबाट सम्पर्कमा रहनु भएको थियो। धादिङमा ठाउँ ठाउँमा पहिरो जाँदा पृथ्वी राजमार्ग अवरुद्ध बनेको थियो र त्यहाँ अहिले एकतर्फी रूपमा सडक सञ्चालन गर्ने वातावरण बनाइएको भनेर पछिल्लो जानकारी आएको छ। त्यसै गरी मौवा खोलाको पुल जोखिममा परेको थियो। पुल बचाउनका लागि हिजो केही तार जाली लगाउने कार्य भएको बताइएको थियो र आज बिहानैबाट मर्मत गर्ने काम चलिरहेको छ र आज बेलुकासम्म मौवा खोलाको पुल सञ्चालन गर्नको लागि सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ र अहिले पहिरो गएका ठाउँमा थप पहिरो नझरोस् भन्नका लागि प्राविधिक टोलीले अनुसन्धानको काम अगाडि बढाएको छ र त्यस ठाउँमा पहिरो पन्छाउनका लागि एक्साभेटर सहितका साधनलाई तयारी अवस्थामा राखेको भनेर बताइएको छ। त्यसै गरी धादिङका विभिन्न क्षेत्र विभिन्न गाउँपालिकामा गरी जोखिमयुक्त मूल्याङ्कन भएका 71 घर परिवारलाई विभिन्न स्थानमा स्थानान्तरण गरिएको छ र अहिलेको अवस्थामा अति जोखिममा परेका घर परिवारलाई स्थानान्तरण गरेको भए पनि अन्य क्षेत्रमा पनि स्थानान्तरणको आवश्यकता महसुस भए त्यस ठाउँमा पनि सोही अनुसारको स्थानान्तरणको पहल चालिने जिल्ला विपद व्यवस्थापन निकायले जानकारी दिएको छ।
हामी अब दार्चुलातर्फ जोडिन चाहन्छौँ। दार्चुलाबाट संवाददाता कमल राज जोशी सम्पर्कमा रहनु भएको छ। कमल, दार्चुलामा अहिले मौसमी अवस्था कस्तो छ र केही दिनदेखिको अविरल वर्षाले गर्दा त्यहाँ पुर्याएको आजसम्मको क्षतिको विवरण के छ यहाँसँग? विष्णु, लामो समयदेखि लगातार 2-3 दिनको झरीपछि जुन त्रासदीपूर्ण वातावरण थियो त्यो आज अलि राहतपूर्ण भएको छ, किनभने आज बिहानैदेखि मौसम खुलेको छ, घाम लागेको छ। यद्यपि अलिअलि बादल पनि छ, तर पानी चाहिँ परेको छैन। यसले गर्दा यहाँको जुन बाढी पहिरोको त्रास थियो जनमानसमा त्यो अलि रोकिएको छ। तर यो विगतको 2 दिनमा लगातार झरीका कारण साउन 4 गते र साउन 5 गते राति भिन्न भिन्न ठाउँमा भिन्न भिन्न स्थानमा भएका घटनामा परि 4 जनाको मृत्यु भएको छ। विष्णु, साउन 4 गते नौगाड गाउँपालिकामा 42 वर्षीय मानमती ठगुन्ना र त्यसै गरी 5 वर्षीय बालिका पार्वती ठगुन्नाले ज्यान गुमाइन् भने 5 गते राति मालिकार्जुन गाउँपालिका वडा नम्बर 8 शङ्करपुर पस्तीमा 25 वर्षीय अर्जुन दर्जी र 18 वर्षीय मिलन दर्जीले पनि ज्यान गुमाए। र यो घटनामा घाइते भएका 2 जना, खास गरेर मृतककी दिदी लक्ष्मी परियार र लक्ष्मी परियारका छोरी सोनिया परियार 12 वर्षीय बालिका, 2 जनाको अवस्था गम्भीर भएपछि उनीहरूको हेलिकप्टर मार्फत उद्धार गरिएको छ र उनीहरूको अहिले कोहलपुरमा उपचार भइरहेको छ। विष्णु, र यो खास गरेर यो वर्ष औसतमा पानी बढी परेको र वर्षा बढी भएकोले बाढी पहिरोको त्रास बढेको हो। यो विज्ञहरूको पनि त्यही छ विष्णु भनाइ। हिउँदमा पनि यो वर्ष वर्षा बढी भयो, यसले गर्दा माटो गलेको अवस्था र अहिले सामान्य वर्षाले पनि पहिरो जाने एउटा कारक त यो भयो। र अर्को विष्णु, यो देशव्यापी नै कारण भन्नुपर्छ अहिलेको हाम्रो डोजरे विकास। हरेक ठाउँमा बिना डिपिआर नै हामीले प्रकृतिसँग खेल्यौँ, यसले गर्दा यो अहिलेको विनाश निम्त्याएका छौँ। यो हाम्रो मानवीय कारण नै गर्दा यो विनाश हामीले निम्तेका हौँ। र अहिले पनि यो दार्चुला जिल्लाको हकमा भन्दा पनि यहाँ पनि यस्ता विकासहरू भएका छन्। छोटो अवधिमा डोजर लगाएर बिना डिपिआर। कमल, अहिले जुन ठाउँमा पहिरो गयो, घटना भए, त्यो ठाउँमा पहिरो जानुको कारण पनि अव्यवस्थित तरिकाले खनिएका सडक नै थियो त? विष्णु, अब जुन घर च्यापिएर घर पुरिएर मानवीय क्षति भएको छ त्यो स्थानमा अब नौगाडको हकमा खोलामा बाढी आएर हो। त्यो खोलाको बाढीको कारक पनि हामीले प्रकृतिसँग जिस्काएकै हौँ भन्नुपर्छ। र जुन शङ्करपुरको घटना हिजो जुन पस्तीमा भयो मालिकार्जुन, त्यो ठाउँमा भने अब खासै त्यो सडक खनेको छैन, त्यो डाँडोमै त्यो पहिरो गएको छ, घरमाथिबाट पहिरो आएर पुरिएको छ। त्यो वर्षाको कारण हुनसक्छ। तर अब यो 2 घटना प्रतिनिधिमूलक मात्रै घटना हुन्, तर यस्ता घटना अझै पनि घट्न सक्छन् विष्णु, किनभने यस्ता विकासहरू जुन हामीले प्रकृतिलाई खलबलिएका छौँ, यस्ता विकासले गर्दा त हामीले यो निम्त्याएका छौँ विनाशलाई। अब अझै वर्षा अब हुने सम्भावना छ। यो बर्खा पनि मध्य बर्खा नै। अब भदौसम्म यस्तै रह्यो भने त अझै मानवीय क्षति हामीले कति बेहोर्नु पर्ने, यसको आकलन गर्न सकिन्न विष्णु। कमल, यहाँले डाँडा पहिरो गएको जानकारी गराउनु भयो। केही सामाजिक सञ्जाल र केही सञ्चारका माध्यमहरूमा पनि त्यो दृश्यहरू अहिले प्रसारण गर्नेदेखि छाप्ने काम भइरहेको छ। त्यहाँ केही घरहरू पनि जोखिममा परेको देखिएको थियो। त्यो स्थानमा रहेका व्यक्तिहरूलाई अन्यत्र कहाँ स्थानान्तरण गरिएको छ, कहाँ व्यवस्थापन गरिएको छ? विषय अब हामीले यो जिल्ला विपद व्यवस्थापन समितिका संयोजक अर्थात् प्रमुख जिल्लाधिकारी शरद चन्द्र पोखरेलसँग कुराकानी गरेका छौँ। उनीहरूको अवस्था के छ, अहिले विस्थापित कति छन्, उनीहरूको यकिन तथ्याङ्क आयो कि आएन भन्ने कुरामा हामीले गरेका थियौँ कुराकानी। र उहाँको भनाइअनुसार अब जुन विस्थापित खासै त्यति विस्थापित भएका छैनन्। अब आंशिक घर क्षति भएका र पूर्ण घर क्षति भएका केही मान्छे, तिनीहरूको तथ्याङ्क खासै आइपुगेको छैन, त्यो सङ्कलन हुने क्रममै छ। र केही मानिसहरूलाई अब राहतका कुराहरू होलान्, उनीहरूका पुनर्स्थापनाका कुराहरू होलान्। उनीहरूको लागि अब हामी डिडिएमसीको बैठक बसेर त्यसलाई अब तथ्याङ्क आइसकेपछि स्थानीय तहमा पनि कोर्डिनेसन गरेर उनीहरूसँग समन्वय गरेर हामी त्यसको व्यवस्थापन गर्छौँ भन्नुभएको छ उहाँले। र यसको लागि अब तथ्याङ्क आउन बाँकी छ। उनीहरूको अब धेरै विस्थापित चाहिँ भएका छैनन्। अब खास गरी नौगाडमा बढी क्षति गरेको नौगाड खोलाको बाढीले खोला किनार भएका बस्तीहरूमा अलि जोखिम नै छ, त्रास नै छ। उनीहरू अब नजिकैको आफन्तको घरमा अथवा आफन्तकोमा बसेको भन्ने हामीले जानकारी पाएका छौँ। कमल, त्यसो भए विपद व्यवस्थापनको लागि जोखिमयुक्त बस्तीको स्थानान्तरणको लागि योजना प्रभावकारी बनेको रहेनछ भनेर बुझ्नु पर्यो, होइन? विष्णु, सही भन्नुभयो। अहिलेसम्म हामीसँग हाम्रो तयारी त्यति पुगेको छैन। अब यसो पनि भयो विष्णु, अब अहिलेको यो अनपेक्षित ठाउँमा पहिरो जाने र अकल्पनीय खोलामा पनि बाढी आउने भएको छ। यो अब के भन्ने, यसलाई जलवायु परिवर्तनसँग यसलाई तुलना गर्ने अथवा उसँग जोड्ने, अर्थात् हाम्रो यो अघि पनि मैले भने डोजरे विकाससँग गर्ने, अर्थात् प्रकृतिसँग गर्ने, यसले गर्दा पनि आकलन गर्न सकिएको छैन विष्णु। र हाम्रो तयारी पनि पुगेन विष्णु, यसलाई हामीले स्वीकार्नुपर्छ। किनभने हाम्रो
जुन संयन्त्र छ अहिलेको 3 तहका सरकारहरू छन्, खास गरेर स्थानीय तह सरकार जिम्मेवार हुनुपर्ने हो, त्यो जिम्मेवारी पनि कतै कम भयो कि भन्ने यो आभास हुन्छ विष्णु, यो अनुभव गर्न सकिन्छ। किनभने हाम्रो रिस्पोन्स त्यति जानु हुँदैन, अर्थात् हामीले दीर्घकालीन हामीले योजना बनाएनौँ र त्यो अनुसार हामी चलेनौँ। हामीले जोखिम मात्रै निम्त्यायौँ, तर त्यो जोखिमलाई हामीले सामना गर्न सक्ने खालको हामीले त्यो योजना चाहिँ हामीसँग भएन विष्णु, यसलाई स्वीकार्नुपर्छ। कमल, अब त्यहाँ विभिन्न राजमार्गहरू सडकहरू पनि अवरुद्ध भएको भनिएको थियो, त्यो क्षेत्रको पछिल्लो अवस्था के छ? विष्णु, खास गरेर अब जुन कच्ची सडक मार्ग छन् यिनी चाहिँ अवरुद्ध छन्, यिनीहरू खोल्न अझै टाइम लाग्छ र वर्षा हुने क्रम जारी भएकोले आज खोले फेरि बेलुकी वर्षा भएपछि फेरि अवरुद्ध हुन्छन्। र महाकाली लोकमार्गको हकमा पनि आंशिक रूपमा खुलेको छ, अहिले आवागमन सुचारू भएको छ। जुन गोकुलेश्वर खलङ्गा सडक खण्ड छ 72 किलोमिटरको क्षेत्रमा बिचमा पहिरो गएको थियो, खोलाहरूमा बाढी गएर कजवेहरू कलबरहरू बगाएको अवस्था छ। त्यसमा अब अहिले डोजरहरू प्रयोग गरेर स्काइभेटर प्रयोग गरेर आंशिक रूपमा चाहिँ खोलेको छ। यातायात चाहिँ जुन लोकमार्गको यातायात सुचारू भएको छ र जुन स्थानीय तहसँगका कच्ची बाटाहरू छन् तिनीहरू चाहिँ अवरुद्ध नै छन्। अब सडक भनेको दिनचर्यासँग व्यक्तिको जीवनसँग जोडिएको छ। सडक अवरुद्ध भएपछि धेरै क्षेत्र प्रभावित बन्छ। त्यो सडकलाई अवरुद्ध हुने बित्तिकै तत्काल सञ्चालन गर्नको लागि, पहिरो झर्न नदिनको लागि, जोखिम न्यूनीकरणको लागि गरिएको प्रयास चाहिँ कति प्रभावकारी देखिन्छ? विष्णु, अब खास गरेर अब अहिलेको उसमा हेर्ने परिवेशमा हेर्ने हो भने अब प्रत्येक स्थानीय तहसम्म सडक खनिएका छन्। अब त्यसको लागि हामीसँग सडक निर्माण त गऱ्यौँ, तर यसको लागि अब त्यसलाई बर्खाको बेला सडकलाई सफा गर्ने, अब पहिरोलाई रोक्नको लागि रोकथामका उपायहरू गर्ने, पहिरो नियन्त्रणको उपाय गर्ने, त्यो खासै हाम्रो योजना देखिएन। अब यो बर्खामा चाहिँ प्रत्येक वर्ष यस्तै हो विष्णु, अब प्रत्येक वर्ष बर्खामा सडक अवरुद्ध हुने, भदौ असोजदेखि मात्रै सुचारू हुने, हिजो मात्रै सुचारू हुने हो। अब जबसम्म यो सडकलाई पहिरो नियन्त्रणका कुराहरू अनि सडकलाई स्तरोन्नति गर्ने कुराहरू जबसम्म हुँदैनन् तबसम्म यो सम्भव प्राय कमै हुन्छ। किनभने पहाडी जिल्लाको हकमा अब भूबनोट नै यस्तै छ, यहाँको भूबनोट पहाड छ, चट्टान छ, पहिरोको बढी सम्भावना हुन्छ। कमल, अब संक्षेपमा यहाँले बताउनु भयो हरेक वर्ष सडक अवरुद्ध हुँदा भदौपछि मात्रै नियमित सडक चल्दै आएको थियो। यो बीचमा व्यक्तिहरूलाई अस्पताल जानुपर्ने हुनसक्छ, औषधि ल्याएर ठाउँमा पुर्याउनु पर्ने हुनसक्छ, खाद्यान्नकै दिनानुदिन आवश्यकताहरू नै जोहो गर्नका लागि कठिन हुनसक्छ। त्यसको लागि व्यवस्थापन गर्नको लागि कार्ययोजना के छ? खास गरी प्रभावित हुने भनेका विष्णु सडक अवरुद्ध हुँदा ग्रामीण बस्तीमा भएका खास गरी वृद्धहरू, विद्यालय जाने बालबालिकाहरू, त्यस्तै अब तपाईँले अघि पनि भन्नुभयो खाद्यान्नको कुराहरू, अब महँगाई बढ्ने। अब हुन त अब गाउँघरतिर यस्तै परिपाटी लामो समयदेखि चलिआएको हुनाले उनीहरूले आफ्नो खाद्यान्नको जो लामो समयको लागि गरिरहेका हुन्छन्। तैपनि अकस्मात कोही बिरामी पर्यो भने उनीहरूलाई मार्न पर्ने त्यो समुदाय, त्यो वर्ग नै हो, त्यो पर्दै आइरहेका छन्। त्यसको लागि खासै अब तयारी के भन्ने, तयारीको नाममा त सुन्ने नै छ विष्णु। धन्यवाद कमल। संवाददाता कमल राज जोशी दार्चुलाबाट सम्पर्कमा रहनु भएको थियो। दार्चुलामा साउन 4 गते र साउन 5 गते भएको वर्षाले गर्दा 4 जना व्यक्तिको ज्यान गएको खबर छ। त्यसैगरी केही अवरुद्ध भएका राजमार्गहरू बिस्तारै सञ्चालनमा आउन थालेका छन् भने ग्रामीण सडक कहिलेबाट सञ्चालन हुन सक्छ, त्यसलाई कस्तो प्रकारले सञ्चालन गर्न सकिन्छ भन्ने कार्ययोजना अझै बनिसकेको छैन। अव्यवस्थित तरिकाले खनिएका ग्रामीण सडकले गर्दा राजमार्ग जोखिममा छ। ती सडकहरू भत्किँदा हरेक वर्ष लाखौँ रकम खर्च गर्नुपर्ने बाध्यता छ र विकासको नाममा खनिएका सडक दीर्घकालीन योजना बिना नै खन्नका लागि सुरु गर्दा, त्यसैगरी सञ्चालन गर्नको लागि तयारी गरिरहँदा ती सडकले विपद निम्त्याइरहेको छ। त्यसैगरी वातावरणमा व्यक्तिहरूले गरेको खेलवाडले गर्दा पनि अहिले जलवायु परिवर्तनले गर्दा आकस्मिक रूपमा पानी पर्ने, त्यसैगरी अतिवृष्टि, अनावृष्टि, भूक्षय, बाढी पहिरोको जोखिम हरेक वर्ष बढ्दै गएको छ। हामीले लगातार यस्तै विषयमा सम्बन्धित निकायलाई ध्यानाकर्षण गराइरहेका छौँ, सचेत गराइरहेका छौँ। तर जिल्ला तहदेखि सङ्घीय सरकारको नेतृत्वमा हुने विपद व्यवस्थापनसँग सम्बन्धित संयन्त्रसँग भरपर्दो, चित्त बुझ्दो र प्रभावकारी जवाफ भने पाइने गरेको छैन। विपदको समयमा, बाढी पहिरोको समयमा व्यवस्थापनको लागि निकै राम्रा खालका कागजी योजना बने पनि कार्यान्वयनमा भने ल्याएको देखिएको छैन। जोखिमयुक्त ठानिएका र अति जोखिममा परेका बस्तीलाई स्थानान्तरण गर्नको लागि प्रभावकारी योजना नबन्दा त्यस क्षेत्रमै हरेक वर्ष व्यक्तिहरूको ज्यान गइरहेको छ र धनजनको क्षति भइरहेको छ। तर सरकारको भूमिका विपद भइसकेपछि, डुबान भइसकेपछि, बाढी पहिरो गइसकेपछि उत्खननको लागि ढिलै भए पनि सुरक्षा संयन्त्र पठाउने, सुरक्षा संयन्त्र पुर्याउने, व्यक्तिको शव गन्ने,
भत्किएका घरको सङ्ख्या गन्ने लगायतका काममा मात्रै सीमित भइरहेको छ। यो भूमिका सरकारले चाहने हो भने र साँच्चीकै इच्छा शक्ति हुने हो भने बढाउन सकिने विज्ञहरूले सुझाव दिइरहेका छन्। र जोखिम न्यूनीकरण गर्नको लागि अन्तर्राष्ट्रिय अवस्थालाई हेर्ने हो भने र त्यहाँ अवलम्बन गरिएका उपाय हेर्ने हो भने नेपालमा बाढी पूर्वको सूचना दिने संयन्त्र पनि प्रभावकारी देखिएको छैन। पहिरो पूर्वको सूचना दिने संयन्त्र भने हाम्रोमा विकास भएकै देखिएको छैन र डुबान प्रभावित क्षेत्र हरेक वर्ष डुबानमा पर्दै आएका छन्, तर त्यस ठाउँको दीर्घकालीन व्यवस्थापन र तत्कालको व्यवस्थापनको लागि पनि प्रभावकारी पहल भइरहेको छैन। हामीसँग यति बेला संवाददाता अनिल लिगल पाल्पाबाट जोडिनु भएको छ। अनिल, पाल्पाको सिद्धार्थ राजमार्ग खुलेको जानकारी आएको छ, कसरी सञ्चालन भइरहेको छ, अहिले सडक आवागमन कसरी भइरहेको छ? हिजो दिउँसोदेखि नै पहिरो पन्छाउने काम सुरु भइसकेको छ र विभिन्न ठाउँमा पहिरो गइरहेको ठाउँमा पनि यतिखेर एकतर्फी भए पनि बाटो सुचारू गर्ने काम सुरु भइरहेको छ। हिजो बाटो सञ्चालनमा आएको हुनाले उत्तर कान्छन सडक अहिलेसम्म त्यस्तो अहिले बन्द भएको भन्ने जानकारी त आएको छैन। एकतर्फी भए पनि गाडी अहिले कुदिरहेको भन्ने जानकारी पाएको छौँ। अनिल, सडक दुईतर्फी सञ्चालनको लागि के तयारी हुँदैछ, कति समय लाग्ने जानकारी छ? अहिले पानी त हिजो साँझदेखि केही पानी आउन कम भएको हुनाले बिस्तारै बिस्तारै रूपमा बाटोको भएको पहिरो पन्छाउने काम भइरहेको छ र धेरै नै ठाउँमा पहिरो गएको हुनाले त्यति सम्भव अझैसम्म छैन दुईतर्फी सञ्चालन हुनलाई भने अहिले एकतर्फी मात्र भए पनि सञ्चालनमा आइरहेको छ र पानी यदि परेन भने त्यो पानी नपरेको खण्डमा पहिरो पन्छाउँदाखेरि दुईतर्फी पनि सञ्चालन हुने जस्तो केही समयपछि होला जस्तो कुनै कुनै ठाउँमा त्यस्तो बढी नै भएको ठाउँमा एकतर्फी हुन्छ भने कम भएको ठाउँमा दुईतर्फी पनि सुचारू गर्न सकिने भन्ने जानकारी पाएका छन्। पहिरो खसेको ठाउँमा थप पहिरो खस्न सक्ने अवस्थाको विषयमा त्यहाँ पुगेको प्राविधिक टोलीले यहाँसँग संवादको क्रममा के बताएको छ? यो राम्रोसँग पन्छाएको पाइएको छैन। हामीले एकतर्फी मात्र नै सुचारू बाटो मात्र सुचारू गरिरहेको छ भने फेरि पनि पहिरो पानी आएको खण्डमा ती पहिरोहरू हिलोसँग झरेर फेरि पनि ब्लक हुने सम्भावना रहिरहेको छ। किनभने राम्रोसँग ती पहिरोलाई राम्रोसँग फालिदिएको भए पन्छेको भए चाहिने बाटो सुचारू हुने थियो। तर अहिले बाटो मात्र खुल्ने तरिकाले एकतर्फी भए पनि खुल्ने किसिमले मात्र पहिरो त्यतिकै राखिरहेको छ। बाटो एकतर्फी बाटो लगिरहेको छ र त्यो बाटो एकतर्फी लाँदाखेरि पानी परेर फेरि पनि त्यो पहिरो झरेर कुनै पनि अवस्थामा बाटो बन्द हुन सक्ने देखिन्छ। अनिल, त्यो सडक भएर यात्रा गर्ने व्यक्तिहरूसँग यहाँको संवाद भएको जानकारी केही समय अगाडि गराउनु भएको थियो। उनीहरूले सडकको अवस्थाको विषयमा के बताइरहेका छन्? सहजता असहजताको विषयमा उनीहरूको भनाइ के छ? उनीहरूको भनाइ त यात्रा गर्दाखेरि एकतर्फी गाडी चलाएको छ भने एकतर्फी पहिरो हेरेर दगुर्ने कार्य अहिले पनि जारी रहेको छ। किनभने कुनै पनि बेला ती पहिरोहरू खस्ने भन्ने जानकारी आएको छ र उनीहरूले एकतर्फी माथिबाट पहिरो हेर्छन् भने एकतर्फी बाटो आफ्नो बाटो पार गर्ने कार्य यसरी चलिरहेको छ। किनभने अझ पनि मान्छेलाई डर राख्छ कुनै पनि बेला पनि पहिरो आउन सक्ने भन्ने देखेर पनि मान्छेहरू त्यसरी चर्चित भएर यात्रा गरिरहेको पाइरहेको छ। धन्यवाद अनिल। संवाददाता अनिल लिगल पाल्पाबाट सम्पर्कमा रहनु भएको थियो। अवरुद्ध भएको सिद्धार्थ राजमार्ग सञ्चालनमा आउन थालेको छ। सडक एकतर्फी खुलेको छ, दुईतर्फी खुलाउने विषयमा प्रयास जारी राखिएको छ। एकतर्फी खुलाउँदा पनि सामान्य अवस्थामा सडक आइसकेको छैन र त्यहाँबाट चिप्लिएर सवारी साधन दुर्घटना हुन सक्ने आशंका त्यहाँबाट सडक भएर यात्रा गरेका व्यक्तिहरूले गरिरहेका छन् र पहिरो झरेको ठाउँमा थप पहिरो झर्न सक्ने आशंकामा एक्साभेटर सहितको साधनलाई तयारी अवस्थामा राखिएको जानकारी आएको छ। त्यसैगरी सडक दुईतर्फी सञ्चालन गर्ने विषयमा अहिले विभिन्न किसिमका प्रयास र पहल जारी राखिएको छ। माथिबाट पहिरो खस्ने क्रम पनि केही ठाउँमा अझै पनि जारी रहेको छ र पहिरो खस्ने अवस्थाको मूल्याङ्कन गर्दै त्यस ठाउँलाई जोखिमयुक्त क्षेत्रको रूपमा राखिएको छ र सडक सञ्चालन गर्नको लागि विभिन्न किसिमका उपाय अवलम्बन गरिएको जानकारी आएको छ।
3 दिनदेखि जारी रहेको मनसुन आज केही सुधारको सङ्केत देखा परेको छ। केही जिल्लामा घाम लागेको छ भने केही जिल्लामा बादल रहे पनि वर्षा भने भइरहेको छैन। केही जिल्लामा अहिले पनि सामान्य वर्षा भइरहेको छ। प्रदेश नम्बर 2 का केही जिल्ला अझै पनि डुबान भइरहेको, नदीमा पानीको बहाव नघटेको जानकारी आएको छ र आज पनि केही स्थानमा भारी वर्षा सहितका मौसम बदली भएपछि पानी पर्ने सम्भावना भएको जानकारी आएको छ। सजगता र सचेतनाको सन्देशसहित विभिन्न ठाउँमा भएका घटनाको विषयमा हामीले लगातार जानकारी गराइरहेका छौँ। यो क्रम जारी रहनेछ। हामीसँगै रहनुहोला।